हेलो एभ्रिवान, नमस्ते एन्ड के भन्नु अरू त सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु अनि वेलकम ब्याक टु माई युट्युब च्यानल अल्सो भन्न चाहन्छु। अनि म चाहिँ खास गरी किन भिडियो बनाउनु खोजेको भने हजुरहरूले मेरो आँखा देख्नुभएको छ होला है। यो आँखा चाहिँ मेरो कहिले यस्तो भयो भने कार्तिकको 4 गते बेलुकाको घटना हो यो चाहिँ होइन। आज कति गते भइसक्यो, 7, 8 आज 9 गते भइसक्यो। अनि मेडिकल गएँ अनि त्यसको भोलिपल्ट जुन घटना भएको थियो त्यसको भोलिपल्ट म मेडिकल गएँ। मेडिकल जाँदाखेरि एउटा आई ड्रप, यही होला सायद यो आई ड्रप अनि एउटा कता छ त्यो यता छ अनि एउटा मलम जस्तो दिएको थियो। अनि त्यो लाउँदा पनि रिकभर भएन। सो त्यही भएर अहिले म चाहिँ यहाँ आमाको घरमा छु नि त। अहिले अब हामी हस्पिटल जान लागेको छौँ, म र बुढा। अनि बुढा चाहिँ तल घरबाट आउँदै हुनुहुन्छ। अनि त्यो आँखा यस्तो भएको छ क्या, यता यस्तो हेर्दा मात्रै देखिन्छ होला होइन। अनि पुरै कालो भइसकेको थियो। अनि अघि मेडिकल गएको, मेडिकलमा जाँदा चाहिँ के भन्यो भने यो जुन यो छ नि मेरो यो रातो यो रातो भागहरू यो यहाँ सर्दै सर्दै आएर यहाँ जुन अब हामीलाई आँखा देख्ने ठाउँ हुन्छ नि त्यो रानी त्यहाँ पऱ्यो भने चाहिँ आँखा पुरै ब्यान्ड हुने सम्भावना हुन्छ, ब्यान्ड हुन्छ भनेर भने। सो त्यही भएर चाहिँ अहिले हामी आँखा हस्पिटल जान लाग्छौँ। अब यति बेला आँखा हस्पिटल खुल्ला छ या बन्द छ आई डोन्ट नो, 2 बजिसक्यो होइन। सो अब जान्छु, म रेडी हुन्छु अनि त्यसपछि जान्छु। अनि त्यसपछि एकैचोटि हजुरहरूलाई म देखाउने छु पछि। ओके, के हुन्छ म अपडेट गर्दै गर्छु। ल म चाहिँ हिँडेँ, बुढो चाहिँ त्यहाँ आएर चोकमा बसिराख्नु भएको छ अरे। फेरि हाम्रो साधन छैन नि त, अब हिँड्दै जाने हो। बुढाबुढी हिँड्दै भन्दा पनि गाडीमा जाने हो। कति छिटो आइपुगेछ त तलले, 5 मिनटमै हिँडेर आइपुगेछ मैले। तर खुट्टा लामो भएको मान्छे त्यहाँदेखि यहाँ हिँडेर आउनु के टाइम लाग्छ होइन। म पनि 5 मिनट रेडी हुनु मलाई पनि टाइम लाग्दैन कि, 5 मिनटमा पनि रेडी भइदिइसक्छु क्या। उहाँ अगाडि हामी चाहिँ अब आँखा हस्पिटल जाँदैछौँ है। अरे ठेस लाग्यो त फेरि, त्योहरू जुत्ता लाउनु पर्ने रहेछ। मैले जुत्ता लिएर आउनु त्यहाँ घरमा छ भने होइन। होइन बुढा, तेरो नि हात ठोकिदिनु पर्ने चाहिँ खै अहिले जाने बेलामा लास्टमा घर छ। अनि बेलुका एकचोटि बिजो थिएँ अनि यसो ओछ्यान्छ हामी। अनि त्यति बेला 2 बजेर कति भइसक्यो रहेछ। मोबाइल हेरेँ, मेसेज गरेको मेसेज गर्नुभएको थियो। म निन्द्रामा थिएँ क्या, फेरि सुतेँ 7, 7:30 बजीतिर उठेर मेसेज गरेँ हजुरलाई। आनन्द भयो होला नि म बिना सुत्दा हजुरलाई हो। के इरिटेट गर्थेँ मैले है। भोलिको बेला निन्द्रामा नि आनन्द। आँखा शिविर आइयो पहिला अनि बुझेर त्यसपछि त्यो गरौँला। नगद छैन मसँग। हामी चाहिँ वेटिङ रुममा छौँ। लाइनमा हुन्छ।
कतिवटा दबाई थियो दिनमा 4 चोटि हाल्ने रे ड्रप चाहिँ त्यो अहिलेको जस्तै छ त नि नो डिफरेन्ट फरक छ लुब्रेक्स त्यो भन्दा नि कम्बिनेसन के हालेको भन्ने कुरा नि हुन्छ कि केमिकलहरू यो त नाम हुन्छ कम्पनीले बनाएको जस्तो नलाउनु नि त अब छोडिदिनु नि त फाल्दिनँ अब कम्पोजिसन के होइन यसमा कुन कुन हाल्छ यसमा कुन कुन दबाई हाल्छ एउटै रहेछ भने पनि खासै फरक परेन ल हाल्दिनँ दुलो पर्छ हो आफै के गर्छ हौ त्यहाँबाट यता के जसरी ती लाउनु पर्दैन के ढाडे धोती नानी भिडियो नि हेर्नु कि औलाले सुनेर सुताउनु लागेर मलाई कस्तो बिस्तारै गर्नुपर्छ त मैले एकचोटि चाहिँ मैले दबाई लगाइसकेँ छ घन्टा ट्याक्क बिहान 6 बजे लाग्यो भने अनि बिहान 6 बजे लाग्यो भने 12 बजे लगाउने 12 बजे लाग्यो फेरि 6 बजे लगाउने फेरि रातिको 12 बजे एकचोटि लगाउने 4 चोटि के गर्नु अब हजुर मसँग हुँदैन जानुपर्छ अहिले हौ भिडियो बनाउनु बेला नहिँड नि तर्केर खेल्यो गाला सला पहिलाचोटि म यहाँ आउने बेला क्यारमट खेल्न बसिहाल्यो बुढा चाहिँ त्यहाँभित्र क्यारमट खेलिरहेछ अनि म चाहिँ यहाँ बाहिर छु है रात पर्नु लागिसक्यो 6 बज्ने लागिसक्यो होइन अनि कुरा के भयो भने म हस्पिटल गएको थिएँ अनि हस्पिटल भनौँ न त्यहाँभित्र छियौँ अनि टिकट चाहिँ सकिसकेको रहेछ 2 बजी सकिने रहेछ बिहान 6 बजीदेखि दिउँसोको 2 बजीसम्म रहेछ होइन 50को टिकट भनौँ न सस्तो टिकट अनि त्यसपछि अब जसरी हो नि अब आँखा जस्तो कुरा होइन अनि आँखा जस्तो कुरालाई त केयरलेस गर्नु भएन नि त अनि त्यही भएर अनि केयरलेस गर्नु भएन अनि त्यही भएर इमर्जेन्सीमा भए पनि टिकट काट्यौँ होइन अनि त्यसपछि चेकअप गर्दाखेरि के भन्यो भने रगत चाहिँ जमेको भन्यो अनि यसलाई अब रिकभर हुन चाहिँ अब 2 हप्ता समथिङ लाग्छ कम्तीमा पनि 2 हप्ता लाग्छ 3 हप्ता 1 महिना पनि लाग्न सक्छ यो किनकि पुरै अब फैलिसकेको छ नि त यतातिर त्यही भएर त्यो लाग्छ भनेको छ अनि त्यही हो अनि एउटा
ड्रप दिएको छ। त्यो ड्रप चाहिँ आई ड्रप दिएको छ। त्यो आई ड्रप चाहिँ 6 घन्टामा चाहिँ 2 ड्रप लाउनु पर्ने आँखामा होइन। अनि म चाहिँ यहीँ छु अहिलेसम्म स्टिल यहीँ आँखा शिविरको छेउमा छौँ। अनि यता ठक्कसँगले त्यसको पछाडिपट्टि चाहिँ अपोजिट साइडमा चाहिँ एउटा रहेछ भनौँ न होटेल। अनि त्यहाँ क्यारम बोर्ड खेल्दैछ। म चाहिँ यहाँ बाहिर छु है। अल्छी लागिरहेको छु, भोक पनि लागिरहेको छु, रात पनि पढ्नु लागि छु। त्यही हो। अनि आँखा सन्चो भए अरू केही चाहिएन मलाई क्या। आँखा निको हुनु पर्यो मेन कुरा भनेको है। आँखा इज द मोस्ट इम्पोर्टेन्ट ह्युमन पार्ट अफ द बडी भन्छ नि, बडी अफ द पार्ट अफ द बडी। सो यस्तो डरलाग्दो भएको छ। अहिले किकले उडाइदिन्छ अनि थाहा होला नि मेरो किक धेरै नहेर्नु नि धोती लगाएर म बल्ल बल्ल क्यारम बोर्ड खेलेर सक्यो मान्छेहरू। कति जित्नु अरे क्यारम बोर्ड खेल्यो? 500 हारियो चाहिँ भन्न पर्यो। खेल्न आउँदैन मलाई। ए नगर न हौ नगर। ओके अब चाहिँ हामी घर जाँदैछौँ होइन। अनि त्यसपछि बुढा चाहिँ आफ्नो घर, म आमाको घर जान्छौँ। ठ्याक्क हामी त्यहाँ पर बाटोदेखि छुट्टिन्छौँ। त्यहाँ गएर टक्का टुक्क चटपटे खाने नि खानुको। म चटपटे खानु मन लाग्छ है। चिसो पानी चाहिँ आइस हालेर राख्छ होइन। अन्त एउटा कपडामा दिएर अन्त त्यसले आँखा सेकिराखेको। त्यही त अस्ति मैले हजुरलाई आइस ल्याइदिनु र भने होइन, फ्रिजबाट निकालेर ल्याइदिनु भने कि नल्याएर भनौँ भने कुरा गरेर कुरा गर्छ। लाइटको अफ छ प्यान्ट थियो मुखी रसायो मेरो जम्बो रहेछ। चिन्दैन आउनु नि खानु पर्छ। आउनु भएन बाबु खाऊ न, खाऊ एउटा खाऊ, एउटा खाऊ कि ल खाऊ न, खाऊ एक पिस खाऊ, मुख रस आएर खाऊ खाऊ न, खाऊ ल खाऊ माइन्ड नगरिकन खाऊ ल खाऊ 1 पिस खाऊ। खाऊ न के हुन्न मिठो बनाउँदो रहेछ हौ। यस्तो पानी भएको मेरो बुढाले चाहिँ चटपटे खाइसिन्दैछ। चटपटे कस्तो छ बुढो? पानीभरि त कस्तो दामी होइन न। अल्के होइन कमिलो कम भयो नि त। यतिको ठिक भएको अमिलो हामी त बाटो जलपाइ खाँदै हिँड्दैछौँ। हामी त्यहीँ बसेर पनि खान सक्यौँ। घर जाँदा जाँदै अब रात परिसक्यो, झन् रात पर्छ भनेर हामी चाहिँ खाँदै जाँदैछौँ ल। हामी कहाँ आइपुग्यौँ अनि चटपटे आफै एक्लै खाकी हेर न त्यहाँ। केरा आयो केरा बिचरा भोक लागेको रहेछ है।
देखेँ त्यसो हाँ, ओके, ल बुढा बुढिया, राम्रोसँग जाऊ ओके, यहाँ भएर बस्छ तिमी ओके, माइन्जेलसम्म नो दायाँ बायाँ ओके, नो आलातुल ओके, ड्रिङ्क ओके, नो स्मोकिङ ओके, ओके ओके, बाई बाई। वेयर इज के त हो? मलाई थाहा छ त माया गर नि त जा के कति धेरै माया मलाई थुकिँदा हातमा थुक खैर का खोइ अब राजा बाई बाई घर जानु नि त्यहाँ सर ढिलो हुआ रे चाबी खोल्नु यहाँ छिटो ओके गाइज फाइनल्ली म चाहिँ घर आइसकेँ होइन अनि बुढा चाहिँ उहाँसँग मलाई छोड्न आउनु भएको थियो अनि उहाँ घर जानुभयो अनि मैले चाहिँ यो आएर कपडा पनि चेन्ज गरिसकेँ म यता घर आएँ अब म खानासाना पकाउँछु खानासाना बनाउँछु अनि आमा र म खाना खान्छौँ अनि सुत्छौँ है त्यही हो आजको अब हस्पिटल गयो हस्पिटलमा गएर आँखा चेक गरियो अब दिनभरि अब अनि अब अलिकति लेट गइएको थियो नि त्यही भएर इमर्जेन्सीको भए पनि टिकट काट्नु पऱ्यो भनेर अब आँखा जस्तो पुरा हेल्थ चेक गर्नु भएन सो त्यही भएर जस यो मेरो छ नि यो चाहिँ नि देखिन्छ पनि होला मेरो चाहिँ यो रगत पुरै जम्मिएको छ अरे यो निकै हुनु चाहिँ 2 हप्ता 3 हप्ता 1 महिना लाग्छ तर चिन्ता चाहिँ गर्नु पर्दैन भनेको छ सो आइ एम भेरी ह्याप्पी मलाई चाहिँ डर लागिरहेको थियो कि भरे आँखा फेरि के भनेको थिएन आँखा यो सबै रगतहरू सबै यता सर्दै यता यहाँ सानो त्यो जुन हुन्छ नि हामीले आँखा देख्ने एउटा रानी हुन्छ नि सानो रानीमा बस्यो भने चाहिँ आँखा पुरै ब्यान्ड हुनसक्छ भनेर भनेको थियो नि त अघि मेडिकलमा त्यही भएर केही हुँदैन भनेर भने अब डक्टरले मैले सोद्धाखेरि सो अब त्यही हो यति भन्दै अब ब्लगलाई मैले यहाँ एन्ड गरिदिन्छु है त्यही हो अब अरू त के भन्नु मैले त्यही हो सोचे यस्तो लाइफ हुँदैन जे नसोचेको हुन्छ त्यो नै हो लाइफ भनेर बुझ्नुपर्छ हामीले भन्दै बिदा हुन चाहन्छु ल हजुरहरू सबैलाई गुड नाइट भन्न चाहन्छु ह्याभ अ स्विट ड्रिम पनि भन्न चाहन्छु ओके लभ यु अल